कृषिको पनि विकास हुन चाहिँ पूर्वाधार हुनु पर्यो, माटो हुनु पर्यो, सिप बन्दारहरूको विकास हुनु पर्यो। त्यो भएपछि हाम्रो नेपालको मात्रै मार्केट होइन, हामीले विदेशमा पनि हामीले चाहिँ आयात मात्रै होइन निर्यातै गर्न सक्छौँ। र फुड सिक्योरिटी महत्त्वपूर्ण भएको हुनाले हाम्रो जनसङ्ख्यालाई पाउनलाई फुड सिक्योरिटी हाम्रो सबसिस्टेन्सबाट कमर्सियलमा जाने र निर्यात गरेर डलर कमाउनेतिर पनि लाग्नु पर्यो। र जनले भने जस्तो एउटा चाहिँ के हो भने हाम्रो कम्पेटेटिभ एडभान्टेज कस्ट अफ डुइङ बिजनेस कसरी घटाउने र कम्पेटेटिभ एडभान्टेज कुन क्षेत्रमा छ त्यसलाई अध्ययन गरेर धेरै क्षेत्रमा सबैकोमा हात राख्नु पर्दैन। 1, 2, 3 प्रायोरिटी सेक्टर्समा ध्यान दिएर नीतिगत त्यसमा सुधार गरेर कार्यान्वयन हुने किसिमले प्रोत्साहन गऱ्यो भने हाम्रो विकास हुन्छ। र हामीले विभिन्न इन्स्टिट्युसनल क्यापासिटी बिल्डिङ, स्किल ट्रेनिङ अफ आवर म्यान पावर, विदेश रेमिटेन्स जाने लाखौँ मान्छेको त्यही स्किल सेटको अपस्किल मात्रै गऱ्यो भने उहाँले 100 डलर पठाउँछ त $300 पठाउन सक्छ, हाम्रो रेमिटेन्स 3 गुणा बढ्छ।